Hello and namaste everyone. Tech Buzz Nepal YouTube channel मा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आजको बसाइमा हामी कुराकानी गर्ने छौं GPS अबाउट GPS। सो GPS भनेको के हो र Google Maps मा यसले कसरी काम गर्छ र हामी जुनसुकै ठाउँमा जाँदाखेरि कसरी Google Maps को सहायताले कुनै पनि ठाउँमा पुग्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ भन्ने कुरा चाहिँ हामी यस भिडियोमा छलफल गर्ने छौं। सो जति पनि साथीहरु नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथैमा रहेको बेल आइकनलाई पनि बजाइदिनु होला ताकि हामीले अपलोड गर्ने प्रत्येक भिडियो तपाईहरु माझ पहिले पुग्नेछ। जस्तै मानौ म कुनै ठाउँ जाँदै छु हैन र म नयाँ ठाउँ जाँदै छु भनेदेखि हामीलाई त्यो बारेमा थाहा नहुन सक्छ। एटलिस्ट हामीले गुगल म्याप्सबाट जीपीएस को सहायताले जस्तै मेलम्चीबाट म काठमाडौँ जानु पर्यो भने कति डिस्टेन्स रहेछ हैन, कति टाइम लाग्ने रहेछ अथवा कुन ठाउँ हुँदै जाने रहेछ भन्ने कुरा थाहा पाउनको लागि अथवा तपाई कतै हराउनु भयो भने ठ्याक्कै एक्ज्याक्टली वेयर आई एम भने जस्तो के हैन, एक्ज्याक्टली तपाई कुन ठाउँमा हुनुहुन्छ यति बेला भन्ने कुरा थाहा पाउनको लागि पनि गुगल म्याप्सले एकदमै ठूलो सहायता गरिरहेको हुन्छ। आउनुस् जानु आजको यो भिडियोमा आखिर यसले कसरी काम गर्छ र हामीले कसरी चाहिँ यसको प्रयोग मोबाइलबाट गर्ने भन्ने कुरा आजको भिडियोमा हामी सिक्ने छौं। सो भिडियोलाई सुरु गरौँ है त। अब हामी लागौं मुद्दातर्फ है, मेन हाम्रो कुराकानी गर्न लागेको मुद्दातर्फ रिगार्डिङ गुगल म्याप्स है। मैले चाहिँ गुगल म्याप्सको आधारमा चाहिँ यो हाम्रो लोकेसनहरुलाई ट्र्याक गर्ने अथवा भनौं कुनै पनि ठाउँमा जान आउन यताउता है दायाँ बायाँ मैले भनिदिन लागेको छु। त्यसको लागि त हामीले अब गुगल म्याप्समा जानु पर्यो। एकचोटी गुगल म्याप्समा गइसकेपछि यो अलिकति मैले अगाडि खेलाएको थिएँ ल, ठीक छ, यो एप्सलाई म बन्द गरेर नै न्यू खोल्छु। गुगल म्याप्समा गइसकेपछि हामीले अब हाम्रो मेन भनेको त अब म कहाँ छु भन्ने कुरा हो नि त, मेन त मेरो कुरा आउने हो नि त हैन, मेन त मेरो कुरा हो नि त, म चाहिँ कहाँ छु त हैन। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ धेरै लेयरहरु देख्न सक्नुहुन्छ, यताउता कहीँ पनि नथिच्ने हैन, सिधा तल आउनुस् अनि यहाँनिर यो अपडेट्स भनेको छ नि, यो अपडेट्स भन्दा ठ्याक्क माथि यो नीलो अक्षरले पोतेको छ, त्यो भन्दा माथि सेतो सेतो छ नि, यो चारवटा इस्ट वेस्टहरु देखाएको मतलब यो चारवटा लोकेसनहरुको एउटा चिन्ह जस्तो छ नि, यहाँ सेतोमा एकचोटी मैले क्लिक गर्दिन्छु। त्यसपछि म चाहिँ मेलम्चीमा रहेछु भनेर यसले देखाइरहेको छ है। सो मित्रहरु, हामी चाहिँ एक्युरेसी चाहिँ लो भनेको छ, भनेको एक्युरेट चाहिँ छैन कतिपय कुराहरु भनेको छ हैन। ठीक छ, मेन कुरा त म मेलम्चीमा छु भन्ने कुरा त यसले जनाएको छ नि त हैन। अब मेलम्चीमा छु हैन, अब मलाई चाहिँ कहाँ जानु पर्यो, अब मैले चाहिँ अब मानौ अब मलाई काठमाडौँ जानु पर्यो भनिसकेपछि अब यसले काठमाडौँसम्मको कुराहरु देखाउँछ। तर अब मलाई चाहिँ काठमाडौँमा चाहिँ कसरी जाने भन्ने थाहा भएन भनिसकेपछि यहाँनिर डिरेक्सन छ, एकचोटी डिरेक्सनमा क्लिक गर्नु भएपछि ठ्याक्क यसले देखाउँछ। अब काठमाडौँ त जाने 2 घण्टामा त पुग्ने, अब कसरी पुग्ने त, अब त्यो तनाव हुन्छ नि त मान्छेलाई हैन। यसरी जुम गर्ने, जुम गर्दै गइसकेपछि तपाईले यहाँनिर अरू वेहरु देख्नुहुन्छ हैन। अब जस्तै यहाँ त देखाछ नि, अब फटकसिला हुँदै यता यता यो मिलनचोक मण्डन यताउता जे पनि देखाइरहेछ नि त हैन। तर अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो मेलम्चीबाट ठ्याक्क यो माथि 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 जुन चाहिँ एरो लगाएको छ नि, यो जुन चाहिँ निलोले पोतेको छ नि, त्यो बाटो आयो भने चाहिँ राम्रो क्या है। नाङ्ले भारेबाट चाहिँ छिटो पुग्ने रहेछ के हो। सो यसरी चाहिँ देखाएको छ गुगल म्यापले चाहिँ जोरपाटीसम्म, त्यहाँबाट जोरपाटीबाट यता हुँदै जान मिल्ने रहेछ है। तर अर्को कुरा बताइदिन्छु साथीहरु, तपाईहरुलाई लामो बाटोको लागि चाहिँ अब यता यो तपाईहरु 5 खाल हुँदै पनि आउन सक्नुहुन्छ। यसमा पनि यो कालो कालो दिएको छ नि, यो पनि डबल डिरेक्सन भनेर देखाएको हो के, मतलब यताबाट पनि जान सकिन्छ यताबाट पनि जान सकिन्छ भनेको हो के। अब छोटो चाहिँ यताबाट हो नि त सुरुको। सो यसरी चाहिँ हामीले आफ्नो लोकेसनमा कसरी पुग्ने भन्ने कुरा थाहा पाउन सक्यो है। ल मानौ मलाई इलाम जानु छ है, इलाम जानु पर्यो भने चाहिँ कति चाहिँ टाढा रहेछ त मेलम्चीबाट है। ओहो सो देख्नुभयो साथीहरु, इलामको लागि चाहिँ 12 घण्टा लाग्ने रहेछ, तर बढी लाग्छ है। यो देखाएको त सबै कहाँ ठीक हुन्छ त हैन। यो अब इलाम भन्ने ठाउँसम्म पुग्नलाई त धेरै है, भालुडुङ्गा इलाम हैन, शिफ्टिङ इलाम, यहाँ के रहेछ है, तिलकेनी मोड यताउता जोस् इलामको एरियासम्म पुग्नलाई चाहिँ तपाईलाई यति लाग्ने रहेछ। अब तपाईलाई म जस्ट यति कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि हामी यो मेलम्चीको डिरेक्सनमा आउँ सुरुमा
है हाम्रो डिफल्टमा। अब हामीले अब मानौँ तपाईँलाई बाटो थाहा छैन भनिसकेपछि अब यहाँनिर हेर्दै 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 तपाईँले जान सक्नुहुन्छ क्या। यो हेर्दै पछ्याउँदै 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 अब तपाईँलाई थाहा, मलाई पो अहिले थाहा छ त होइन। जस्तै अब म पनि झापा पुगेँ भने त मलाई थाहा हुँदैन नि त यार म कहाँ छु कता जाने भनेर होइन। हो एज त्यस्तै रूपमा चाहिँ तपाईँ यदि मेलम्ची आइपुग्नु भयो र तपाईँको घर इलाम झापा जहाँसुकै होस् नेपालको जुनसुकै ठाउँमा छ भने पनि तपाईँले यो वे फलो गर्नुभयो भने तपाईँ हराउनु पनि हुन्न र सही डिरेक्सनमा पुग्नु पनि हुन्छ है। सो यसको फाइदाहरू चाहिँ एकदम राम्रो छ है यो फाइदाहरू। अब जस्तै भनौँ न अब कसैलाई यसो रमाइलोमै भनौँ न, अब भनौँ न तपाईँ जानुहुन्न तै पनि अब ल म मेलम्चीबाट चाहिँ अब मानौँ ल कुन्ता बेसी चोकसम्म पुग्नलाई चाहिँ अब कति लाग्दैछ भनेर हेर्नु नि 36 मिनट लगभग आधा घन्टामा पुग्छ पनि बाइकमा होइन। कता कता हुँदै जाने रहेछ भनेर यसो हेर्न मन लाग्यो कहिले काहीँ भने पनि त्यसको चाहिँ उपयोगिता छ है। भनेको तपाईँलाई म्यापहरू हेर्नु पनि यसो मजा आउने भयो नि त होइन। यसो म्यापहरू हेर्नुभयो यो कहाँ पर्ने रहेछ, मै बसेको गाउँठाउँ कहाँ रहेछ भनेर हेर्न पनि पाउने भयो भनिसकेपछि गुगल म्याप्सको चाहिँ एकदम राम्रो भूमिका छ होइन। यसलाई राम्रोसँग युटिलाइज गर्न सक्नुभयो भने तपाईँको डेली लाइफमा चाहिँ यसको राम्रो युज छ है। सो साथीहरू गुगल म्याप्सको कुरा चाहिँ मैले यति नै गरेँ है त। सो साथीहरू यो त थियो गुगल म्याप्सको बारेमा जुन जिपिएसको थ्रुबाट हामीले यो सबै कामहरू गर्न सक्छौँ होइन। लोकेसन भन्ने एउटा अप्सन एकदम राम्रो छ कि जसले गर्दाखेरि हामी जुनसुकै ठाउँमा भए पनि हराउँदैनौँ है। एटलिस्ट हामीले नआत्तिकन काम गर्नु पऱ्यो। सो हामी जुनसुकै ठाउँ भए पनि हामीले चाहेको डेस्टिनेसनमा हामी पुग्न सक्छौँ होइन। कुनै पनि ठाउँमा हराउने सम्भावना कम हुन्छ तर एटलिस्ट त्यहाँ तपाईँसँग चाहिँ के हुनु पऱ्यो भन्दाखेरि नेटवर्क चाहिँ हुनु पऱ्यो, मोबाइल डाटा अथवा तपाईँसँग वाइफाई सर्भिस चाहिँ हुनु पऱ्यो होइन। अदरवाइज यसले काम गर्नेवाला छैन किनभने नेटवर्क त हामीलाई चाहिन्छ नै है, मोबाइल डाटा त चाहिन्छ नै। सो आई होप तपाईँहरूले यो भिडियो हेरेर केही न केही नयाँ कुरा जान्नुभयो होला। तपाईँलाई कुन विषयमा भिडियो हेर्न मन छ, कुन विषय जान्न मन छ हामीलाई अवश्य खबर गरिदिनु होला, कमेन्ट गरिदिनु होला ताकि हामीले कति बुझेका छौँ त्यो बुझेको कुराहरू तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। तपाईँलाई कुन टपिकमा यो भिडियोहरू आओस् भन्ने चाहनुहुन्छ तल कमेन्ट अवश्य गरिदिनु होला भन्दै आजको लागि टेक बज नेपाल युट्युब च्यानलको भिडियो यति नै। नेक्स्ट भिडियोमा हाम्रो भेट फेरि हुनेछ। ओके, टाटा, बाई।